नेपालको निर्भीकतामा है फसलका है दर्शकबिन हामी भारतको पश्चिम बङ्गालमा आएका छौँ। यहाँ देखिराख्नु भएको छ फोटोमा हामीले हिन्दीबाटै लेखेर ल्याएको छौँ, यहाँ अलि कसैले देख्नुहुन्छ। योभन्दा अगाडि पनि हामीले यहाँ इन्डियाबाटै आएर चाहिँ एउटा बालक भेटाएर हामीले कुन पो ठाउँ थियो सर नेपालमा बुझाएको हामीले धुलाबारी माथि त्यहाँनिर एउटा बच्चा लिम्बू के पो लिम्बू थियो त्यो भाइको नाम बिर्स्यौँ हामीले, यसरी खोजेरै भेटाइएको अवस्था थियो। त्यो भएर आज पनि हामी भेटिन्छ कि यहाँ चिन्नुहुन्छ कसैले देख्नुभएको छ कि सबैले हामी खोज्दै खोज्दै आएका छौँ। अब यो भाइलाई अहिले कतै धेरै भइसक्यो यसको देखा कहीँ पे यसको देखा अङ्कल यो बच्चा कहाँ यो नेपालको निर्भीक तामाङ है फसलका है नहीं मिल रहा है। आज नेपालमै बहुत ठंडा इसको देखा कहीं नहीं देखे अभी इसको देखा कहीं नेपालका देखा तो इसको किसी ने इसको देखा बताया तो उसका उसके लिए 1,00,000 का इनाम भी रखा है। इनाम का बात नहीं का बच्चा होता है क्योंकि इधर देखने से आपको नहीं बोल के हम लोग परिवार में बोलेंगे, यहाँ खुद ही में बोलेंगे, पुलिस को जाकर बोलने से इनाम का जरूरत क्या है? हाँ। क्या है बच्चा ये बच्चा अगर मिल गया तो इसको यहाँ आज से पहले भी एक बच्चा ढूंढकर भेटा था इसलिए ठीक है यहाँ मिलने से हम लोग का यहाँ पुलिस प्रशासन जो है उससे पहले बात करेगा वो बात कर रहे पुलिस के पुलिस लोग लोग अपने आप को कर लेगा ना। हाँ ठीक है देख लेंगे कोई भी देखना कितना साल का 6 साल का 6 साल का है ठीक है भैया। नाम क्या है इसका? निर्भीक तामाङ है। इसका और कॉपी नहीं है भैया? इसका कॉपी होने से अच्छा होता है भैया। हम यहाँ पर छोड़ेंगे, हम बनाएंगे कॉपी करके दीजिए ना, अच्छा होगा। एक बार देख लेंगे खोल लेंगे। हाँ हमारा सहायता करे ना, हम हिंदी अच्छा से नहीं नेपाली बोलना अच्छा होगा। यहाँ पे सब अच्छा नेपाली जानता है, सब पहले बोलते नेपाली नेपाली यो बाजार है नेपालको सब पहले ना होता है। अब हमी सजिलो हुन्छ सबैलाई खोज बच्चा हराने को तो बहुत टाइम हुआ, एक महीना डेढ़ महीना हो गया। कहाँ से हरा गया? नेपाल से। नहीं मिला किसी तरीके से यहाँ इंडिया पे वही तो छोरा है 6 साल का है 6 साल का तो
कुत्ता पड़े नहीं। यहाँ इंडिया पे यहाँ से पहले एक बच्चा को ऐसे ही ढूंढकर हमने भेटा था। नहीं ना, हम क्या बोल रहे तो पीपी में जमा पड़े, जमा पड़े बोलना पड़ेगा तब पीपी है ना, पीपी में हम वहाँ भी बताएंगे, बताना पड़ेगा, नहीं बताने से नहीं होगा। कहीं बोलिए तो वहाँ पर पुलिस है ना, वो भी दे देगा। ओके, हम ढूंढ लेंगे वहाँ भी। हाँ जी, इस बच्चा को आपने कत देखा है कहीं? सोचे खते तो जानते छो, अब इंडिया में कतई भेटिए तो हो। अरे पीड़ा पनि छ परिवार नमस्ते। ये बच्चा का आपने देखा कहीं? नहीं देखा। कहाँ को बच्चा है? ये नेपाल को भाई हो, नेपाल को छ वर्ष को हो। दुईवटा पोस्टकार्ड हालेर टालिदिनु नि कतै। अब त्यो पनि गर्छ, त्यो गर्नु नि त्यतिको त अनि कहाँ ए बाटा रहेछ बाटा बच्चा हरायो यस्तो कहाँनिर घर? नेपाल। नेपाल त कुन ठाउँ? नेपाल। हामी पनि नेपाल धारण नम्बर दर्शन। अब हामी इन्डियामा पनि यहाँ एक दुई ठाउँमा अब अझै पनि खोज्छौँ हामी विशेष कामले। यहाँ ल्यापटप हाम्रो रूपेन्द्र शर्मा सरको ल्यापटप बनाउनु पर्ने भएको कारणले गर्दाखेरि आएको थियौँ, अनि यहाँसम्म आइसकेपछि हामीले पनि बा खोज्दाखेरि भेट्यो भने होइन हुन्छ भनेर हामीले यसो खोजी गरिराखेको अवस्था छ। हेर्दै हुन्छ तपाईँहरूले जति सक्दो, अब यो भिडियोलाई सबैसम्म सेयर गरिदिनु होला। निर्भिकलाई चाँडै भेटियोस् भन्ने जो जो हुनुहुन्छ मनबाट भन्ने जति तपाईँहरूले चाहिँ जति सक्दो भिडियोलाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेला गाली दिनु होला। त्यही गर्नु फोटोकपी गरेर हामीले दिएको छ, अब ल्याएर आँसु पनि बाँकी छ, त्यहाँ काँक्र खुट्टा दिइसकेको छ। छ साल कहाँ छ भएछ भने हामी सिलगढी पनि जानुपर्ने हो। यो भाइ कुन स्कुलमा पढ्छ? स्कुल यो सानो छ वर्षको हो, यो धरान हो कि घर चाहिँ एक लाख रुपियाँ इनाम पनि छ। अब यही फोटोकपी लाएर चाहिँ राखिदिनु तपाईँहरू पनि सघाउनु ल। इन्डियाको सिमाना नै पर्छ, कसैले उता हामी यहाँ खोज्दैछौँ। पूर्वमा पनि यसरी भेटेको थियो होइन सर? अवस्था फेरि भेटियो हुन्छ भन्ने कुरा हो। यसको कहीँ देखा आफै बच्चा है, 6 सालका है, कहीँ देखा? नहीं देखा। विशेष अर्क काम लिया डिजाइन विजेन्द्र सर को डिजाइन हो, बनाई सकें खोज न तो आई सकते बेला में हम हिसाब से हम करते सेयर कर इसको कहीं देखा साल का है लापता है 6 साल का बेटा है बच्चा, आपने कहीं नहीं देखा पता ही देखने का सही अवस्था। अब हम तो पर्चा भी सब तरह बाढ़ दिखा रहा टाँस पर्चा लाइन अब
अहिलेकोलाई ल्याउनु पर्छ घरको बचेको आफ्नो छ सालका है लापता हो गए कहाँ से नेपाल से अब नेपाल इलाम से लापता हो गए इलाम इसने देखा तो हमको एउटा एरिया त हामीले यहाँ आज खोज्दैछौँ यसको फोटो खिचेर राख्यो देखा त हाम्रो यस्तो बच्चा नहेरे त आयो भने हाम्रो यसो पहिले पहिले गाउँ छ यहाँ हाम्रो यता होइन यसो पहिले पहिले गाउँ थुप्रो छ यता माङहरू थुप्रो छ राखेको छ यता दिएर कसैले यसो त्यस्तो मान्छे यता होइन यसो पाएन हुन्छ होइन राम्रो एउटा कामले गर्दा हामी आएको थियौँ तर यो यो अहिलेको अवस्था पनि इन्डियामा यस बच्चाको कहीँ देखा आफ्नै अङ्कल चाहिँ देखा है छः साल का लापता हो गया नहीं देखा है अब हम उसमें जाएंगे इस पर ए हिंदी में बोले तो अब हमी नेपाल गए हमी तो काकर भित्ता में छाप्ने देखो चीज ल्याउँछौं टाँस्छौँ पनि कता कता होइन त्यो भएपछि केही भेटिन्छ कि भन्ने आशा पनि छ र हेरौँ के हुन्छ जति सक्दो अब देख्ने जतिले त बच्चा हराएको कुरा हो भन्नु नै हाल्नुहुन्थ्यो अब यो हामी यो एरियामा चाहिँ लगभग कसैले पनि नदेख्नु भएको कारणले यहाँ आउँदा यो हराएको त 2024 एक महिना 8 गते जनवरीमै घरमा कति धेरै टेन्सन छ बिचरा र बोल्न सक्ने अवस्था छैन दिनरात खोजेर हिँडिराख्नु भएको छ अनि हामी इन्डिया आएको बेलामा यो अवस्थामा हामीले पनि केही खोजी गरियो भने भेट्यो भने त धेरै राम्रो हुन्छ भने त कहिले कहिले अब योभन्दा अगाडि चाहिँ एक ठाउँमा व्यवहारिसी अवस्थामा बच्चा भेटेर राखिदिनु भएको अवस्था रहेछ त्यो भइसकेपछि चाहिँ अब अब खोजी गर्दाखेरि चाहिँ हाम्रो त्यति बेलाको हाम्रो टिम थियो सबैजना भेट्दाखेरि लगेर हामीले जिम्मा पनि लगाएका थियौँ त्यही भएर त्यही अवस्थामा बा कसैले भेटेर कसैले राखिराख्नु भएको छ र यहाँसम्म खबर नआइपुगेको पनि खबर सकेर कतै देख्नु भएको छैन होला जतिसक्दो हामी देखाउँदै जानेछौँ यता यो चाहिँ कुन ठाउँ हो भनेदेखि इन्डियामा छौँ हामी सिलगढीमा छौँ आफ्नो नै देखाए बच्चाको नै देखा है एकछिनमा गर्नु दर्शक अब हामीले लगभग यो खोजी कार्यमै छौँ अब हामी यो
आएको कुरा छ हामी यहाँसम्म आएका छौँ अब हामी केही समय बस्छौँ अन्त पनि बुझ्छ हामी सम्भव भएसम्म सिलगढीसम्म पनि जाने हाम्रो सोचाइरहेको छ अब हेरौँ के हुन्छ तपाईँहरूले पनि कतै देख्नु भएको छ भने भनिदिनु होला है भिडियो हेर्नेले अब के भन्ने अब भन्ने शब्दै छैन बिचरा कति पीडा छ घरमा अब यो अवस्थामा देखेपछि त्यही होस् भन्ने कुरा हो हाम्रो तर्फबाट पनि सकेको सहयोगहरू कहीँबाट कतैबाट गर्न पाए हुन्थ्यो भन्ने हिसाबले हामीले गरिरहेको छौँ अब साथ दिनुहोला सपोर्ट गर्नुहोला मिर्विकलाई भेटियोस् भन्नेहरू कति हुनुहुन्छ तपाईँहरूले चाहिँ भिडियोलाई सबैमा सेयर गरेर पुऱ्याइदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गरेर छिमेकीको बेलायतलाई खिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ अब हामी पर्चाहरू पनि बनाउँछौँ यहाँ ठाउँ ठाउँमा पास्नलाई पनि दिन्छौँ त्यसपछि हामी यहाँका इन्डियाका पनि केही केही ठाउँहरूमा जाँदै बुझ्दै अरूलाई भन्दै कतै कसैले भेटेर राखिदिनु भएको अवस्था छ र त्यो ठाउँसम्म भिडियो अथवा कोही आफन्तहरू नपुगेको अवस्था छ भने चाहिँ यसरी भेट्न पनि सकिन्छ त्यो भएर हामी केही पहलहरू गर्छौँ अब कोसिस त गर्नुपर्छ भन्छौँ नराम्रो कमेन्ट नगर्नु होला हस् थ्याङ्क यू सो मच भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद जतिसम्म सेयर गर्नु होला हस् त